आज फागुन 7 गते प्रजातन्त्र दिवस 2007 सालको जनकान्ति सफल भएको दिन हो। आज देशमा धेरै पटक राजनीति कान्ति भयो। 2007 साल, 2046 साल, 2063 सालको जनआन्दोलनपछि त मुलुक सँगै लोकतान्त्रिक गणतन्त्रमा छ। अहिले नेपाली कांग्रेसको सभापति सुशील कोइरालाको नेतृत्वमा सरकार बनेको छ र मुलुकमा फेरि पनि एक पटक संविधान सभाले संविधान सभाको अध्यक्ष पनि हिजो पाएको छ। सुभाष चन्द्र नेमाङ संविधान सभाको अध्यक्ष बन्नु भएको छ। मुलुकमा राष्ट्रिय सहमतिको विकल्प छैन। राष्ट्रिय सहमतिको लागि सबै पार्टी मिल्नुपर्छ। तर आज हामी राष्ट्रिय सहमतिको कुरा गर्दै छैनौँ। आज हामी देशमा कसरी विकास गर्न सकिन्छ, देशमा कसरी आर्थिक क्रान्ति सम्पन्न गर्न सकिन्छ, देश निर्माणको लागि, देशलाई बनाउनको लागि, समृद्धिशाली नेपालको लागि आज हाम्रो बिचमा एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ, नेपाली राजनीतिका शीर्ष व्यक्तित्व, बौद्धिक व्यक्तित्व र पूर्व प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलका शीर्ष नेता डाक्टर बाबुराम भट्टराई। डाक्टर साहब, यहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। देश विकासको कुरा गर्दाखेरि हाम्रो देशमा राजनीतिक क्रान्तिमा चाहिँ दलहरूको बिचमा सहमति हुन्छ, आर्थिक क्रान्ति गर्नको लागि किन दलहरूको बिचमा सहमति हुँदैन? राजनीतिक दलहरूको सहमति भन्दा पनि विकास कसरी गर्ने भन्ने विषयमा आधारित कुरामा सहमति हो र अन्य कुरामा प्रतिस्पर्धा पनि हो। कुन पार्टीले आर्थिक विकासको निम्ति कस्तो नीति अगाडि सार्छ भनेर स्वस्थ प्रतिस्पर्धा पनि गर्नुपर्छ। त्यो लोकतान्त्रिक मान्यताभित्रै पर्छ। त्यसैले यो सङ्कटकालमा हुँदाहुँदै पनि हामी मूलभूत कुराहरूमा राष्ट्रिय सहमति कायम गर्ने र अन्य कुराहरूमा आफ्नो पार्टीका धारणा सोचअनुसार स्वस्थ प्रतिस्पर्धा गर्दै जाने त्यो नीति नै हामीले लिएका छौँ र आगामी दिनमा संविधान बनिसकेपछि र राजनीतिक स्थिरता कायम भइसकेपछि हाम्रो जोड चाहिँ आर्थिक विकास र समृद्धिमै लाग्नुपर्छ र त्यति बेला यो बहस चाहिँ अरू सार्थक बन्छ। तपाईँले पार्टीको घोषणा पत्र पनि निर्माण गर्नुभएको छ धेरै पटक हो, तर पनि त्यो कार्यान्वयन हुन सकेको छैन, देशमा विकास हुन सकेको छैन तीव्र गतिमा। किन, के कारणले देशमा विकास हुन सकेन, यसको कारण के हुनसक्छ डाक्टर भट्टराई? आर्थिक विकासको निम्ति पहिलो कुरो त स्पष्ट सोच भिजन चाहिन्छ, राजनीतिक नेतृत्वमा त्यो भिजन चाहिन्छ र अधिकांश के हुन्छ भने राजनीतिक नेतृत्वले आर्थिक विकास सम्बन्धी सोच प्राय राखेको चाहिँ पाइँदैन। पहिलो कुरो त त्यो सोच र भिजनको अभाव हो। दोस्रो र महत्त्वपूर्ण विषय भनेको राजनीतिक स्थिरता पनि हो। आर्थिक विकासको जुन एउटा नियम हुन्छ त्यो रातारात केही महिनाभित्र केही वर्षभित्र मात्रै त्यो पुरा हुँदैन, यसले कमी केही दशकको माग गर्छ। तर हामी कहाँ प्रत्येक वर्ष सरकार बदलिन्छ। गत 22 वर्षमा हाम्रा 20 सरकार परिवर्तन भएका छन् र गत 5 वर्षमा 5 सरकार परिवर्तन भएका छन्। यस्तो अस्थिरतामा आर्थिक विकास हुँदैन। त्यसैले यसमा राजनीति स्थायित्व नभएसम्म आर्थिक विकास सम्भव छैन भन्ने तपाईँको भनाइ हो। बिल्कुल, यो बिल्कुल। कसले के गर्नुपर्छ त अब? अब पहिलो कुरा त अब हामीले संविधान निर्माणकै क्रममा छौँ। हामी संविधान सभा मार्फत पहिले छोटोभन्दा छोटो अवधिमा संविधान निर्माण गर्नु पर्यो। अहिले हामीले संविधान सभाको निर्वाचन सम्पन्न भएको 1 वर्षभित्र नयाँ संविधान निर्माण गर्ने लक्ष्य हामीले राखेका छौँ। पहिले त हामी पुरा गरौँ र त्यसपछि एउटा बहुमत प्राप्त, जनादेश प्राप्त, लोकतान्त्रिक सरकार निर्माण गरेर त्यसको नेतृत्वमा केही वर्ष स्थिर राजनीतिक वातावरण निर्माण गर्ने, स्वदेशी र विदेशी लगानीको वातावरण बनाउने र आर्थिक विकास र समृद्धिको दिशामा लाग्ने, त्यसो हुन सक्यो भने देशले चाहिँ आर्थिक विकासको फड्को मार्छ। डाक्टर भट्टराई, तपाईँसँग लामो अनुभव पनि छ, तपाईँले विश्व मानचित्रलाई राम्रोसँग हेर्नु भएको छ। आज भारत कहाँ पुगिसक्यो, बिहारमा तपाईँ प्रधानमन्त्री हुँदाखेरि तपाईँले गएर अवलोकन पनि गर्नुभयो त्यहाँको विकासको गति। चिन कहाँ पुगिसक्यो, युरोपियन युनियन कहाँ पुगिसक्यो, अमेरिका कहाँ पुगिसक्यो, नेपाल चाहिँ जहाँको त्यही छ नि, विकासमा किन फड्को मार्न सकेन नेपालले? डाक्टर भट्टराई, मैले त्यही फेरि पनि तपाईँलाई जोड दिन चाहन्छु, हामी राजनीतिक परिवर्तनकै सिलसिलामै हामी छौँ। त्यो प्रक्रियालाई छिटो पुरा गरेर राजनीतिक स्थिरता हामीले कायम गर्न सक्नुपर्छ। हामी त्यसमा अलिकति पछाडि पऱ्यौँ। दर किन हुन सकेन, यसको के कारण? अरू देशमा त भइरहेछ नि प्रत्येक पलमा छेडमा। अब सबैतिर पनि भयो नभनौँ, आर्थिक क्रान्तिको निम्ति राजनीतिक क्रान्ति अनिवार्य हुन्छ है। आर्थिक आधार, इकोनोमिक बेस र पोलिटिकल सुपरस्ट्रक्चर, राजनीतिक उपरि संरचनाको बिचमा अन्तर सम्बन्ध हुन्छ। जति बेला आर्थिक आधार कमजोर हुन्छ त्यति बेला
राजनीति ऊपरी संरचना अथवा लोकतंत्र को ढांचा पनि कमजोर हुन पुग्छ। अर्थात जति बेला लोकतंत्र को ढांचा जनता को सहभागिता कमजोर हुन्छ त्यति बेला आर्थिक वृद्धि पनि कमजोर हुन्छ। त्यसैले इकोनोमिक रेवोल्युसन र पोलिटिकल रेवोल्युसन यी अन्तर्सम्बन्धित ढंगले हामी लानुपर्छ। अहिले हामी लामो समय चाहिँ पोलिटिकल रेवोल्युसन राजनीतिक क्रान्तिमा हामी बढी हामी लाग्यौँ। अब करिब करिब त्यसलाई पूर्णता दिने ठाउँतिर हामी पुग्दैछौँ। त्यो पुरा भइसकेपछि आर्थिक विकासमा लाग्छ। अरू देश इतिहास हेर्नुभयो भने पनि करिब करिब त्यस्तै हो, उनीहरूको पनि रातारात विकास भयो। समय लाग्छ अब तपाईँको दृष्टिकोणमा विचारमा भिजनमा यो देश बनाउन अब कति समय लाग्छ? मैले 65-66 सालको बजेट प्रस्तुत गर्दाखेरि पनि मैले एउटा अवधारणा मैले प्रस्तुत गरेको थिएँ र त्यति बेला हामीले 10, 20 र 40 वर्षको चाहिँ एउटा भिजन सोच प्रस्तुत हामीले गरेका थियौँ। पछि म प्रधानमन्त्री भएको बेलामा पनि त्यो अवधारणा अगाडि सार्ने कोसिस गरेँ तर बजेट प्रस्तुत गर्ने अवसरै मलाई प्राप्त भएन र मैले मसौदा गरेको पार्टीको घोषणापत्रमा हामीले फेरि त्यो अवधारणा अगाडि सारेका छौँ। त्यसमा हामीले पहिले जोड दिए के दिएका छौँ भने पहिलो कुरा त यो निरपेक्ष जुन गरिबी छ एब्सोल्युट पोभर्टी लेभल छ त्योभन्दालाई माथि उठ्नुपर्छ। जस्तै अहिलेको यो त्यसमा आउँदै म त्यसमा आउँदैछु। त्यसको निम्ति कमसेकम हाम्रो प्रति व्यक्ति आय कुल गार्हस्थ उत्पादन बढ्नु पर्यो। अहिले हाम्रो करिब $600-700 प्रति व्यक्ति प्रति वर्ष मात्रै हाम्रो आम्दानी छ, त्यो भनेको अति न्यून हो। कमसेकम यसलाई हामीले $3,000 प्रति व्यक्ति प्रति वर्ष पुर्याउने हामीले लक्ष्य राख्नुपर्छ। त्यसो गर्नको निम्ति हाम्रो आर्थिक वृद्धि दर 2 अङ्कको अर्थात् 10% भन्दा माथि हुनुपर्छ। जबकि हाम्रो गत 50 वर्षको औसत आर्थिक वृद्धि दर हेऱ्यौँ भने त्यो 2 र 3% बिचमा मात्रै छ। यस्तो कमजोर वृद्धि दरले हामी त्यो हासिल गर्दैनौँ। 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गर्नुपर्छ र त्यसको निम्ति हाम्रो जिडिपीको एउटा चाहिँ अर्थशास्त्रको नियम हुन्छ करिब 35-40% चाहिँ हामीले खर्च गर्न सक्नुपर्छ, विकास खर्च गर्न सक्नुपर्छ। त्यो भनेको अहिले हाम्रो कुल गार्हस्थ उत्पादन 1700-1800 अर्ब रुपियाँ छ र त्यसको 40% भनेको करिब 700 अर्ब जति हुन आउँछ। जबकि हामीले जम्मा विकास खर्च 300 अर्ब जति पनि गर्न सकिरहेका छौँ, झन् 400 अर्ब प्रत्येक वर्षको चाहिँ लगानी हामीले बढाउनुपर्छ। पहिलो कुरा त्यसमा हामीले ध्यान दिनु पऱ्यो र त्यसको साथसाथै विकास भनेको समावेशी पनि हुनु पऱ्यो, इन्क्लुसिभ ग्रोथ भन्छन्। वृद्धि मात्रै भएर पुग्दैन, त केही मान्छे धनी हुने बहुसङ्ख्यक जनता गरिब हुने पनि हुन्छ। देश विकास गर्नको लागि नेताहरूको भिजन पनि चाहियो नि त, कमिटमेन्ट पनि चाहियो नि। हो, यही भिजन चाहियो त म यही त तपाईँले भन्दैछु नि। पहिले त यो सोच हुनु पऱ्यो 2 अङ्कको आर्थिक वृद्धि दर कसरी हासिल गर्ने, त्यसको निम्ति हामीले चाहिने जुन लगानी हो 40% चाहिँ लगानी जिडिपीको चाहिँ 40% लगानी कसरी हासिल गर्ने, त्यसको निम्ति आन्तरिक र बाह्य स्रोतको परिचालन कसरी गर्ने र त्यो विकासका क्षेत्रहरू कुन कुन हुने, कृषि, पर्यटन, जलस्रोत, पूर्वाधार, शिक्षा, स्वास्थ्य जुन हामीले मोटामोटी भन्छौँ त्यसको पनि ठिक आकलन गरेर लगानीको क्षेत्र पनि निर्धारण गर्नुपर्छ। विकासको कुरा गर्दाखेरि डाक्टर भट्टराई, जुन देशमा 14 घन्टा लोड सेडिङ हुन्छ अनि यो देशमा तपाईँको जलस्रोतको विकासको कुरा हामीले कसरी गर्ने? हो, यही त यही कमजोरी रह्यो नि त। विगतमा हाम्रो पहिलो कुरो त स्पष्ट भिजन बनेन, एउटा निरङ्कुश शासन जो लामो समयसम्म देशमा रह्यो त्यो जनताप्रति जवाफदेही भन्दा पनि आफ्नो शासन सत्ता टिकाउनमा नि त्यो बढी लाग्यो। त्यसले गर्दाखेरि हाम्रो विकासका प्राथमिकता ठिक चयन भएनन्, दूरदर्शिता देखाएनन् नि त विगतमा। हो, त्यसै भएर त विद्रोह भयो नि त, त्यसै भएर त जनताले विद्रोह गरे, आन्दोलन भयो, क्रान्ति भयो र त्यसैको आधारमा अहिले हामी नयाँ संविधान बनाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान बनाउन हामी जाँदैछौँ। यो राजनीतिक क्रान्ति पुरा भएपछि हामी आर्थिक क्रान्तिमा लाग्छौँ। तपाईँले प्रधानमन्त्री हुँदाखेरि सहकारी र सरकारी र निजी क्षेत्रको साझेदारीको कुरा गर्नुभएको थियो, तिनवटा सहको कुरा गर्नुभएको थियो। त्यो सम्भव छ मिलेर जानको लागि, यो देशको विकासको लागि त्यो हामीले गर्नैपर्छ। हामीले के भनेको छौँ, एक त सार्वजनिक निजी साझेदारीको अवधारणा चाहिँ मुख्य लगानी नीति हुनुपर्छ। त्यसमा राज्यले एउटा उत्प्रेरक र पहलकर्ताको भूमिका खेल्छ र मुख्य रूपमा निजी क्षेत्रले लगानी गर्छ, यो मोडल मुख्य रूपमा हुन्छ। र त्यसको साथसाथै हाम्रो जस्तो साना किसान र उद्यमीहरूको बाहुल्य भएको समाजमा त्यहाँ सहकारी क्षेत्रको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। भले सहकारी भनेको निजी क्षेत्रकै एउटा अङ्ग हो, निजी साझेदारीको अवधारणामा
सहकारीले एउटा सहयोगात्मक पूरक भूमिका खेल्ने त्यस्तो आर्थिक विकास नीति हामीले अपनाउनु पर्छ भन्ने मान्यता नै हामीले अगाडि सारेका हौँ। अन्तरिम संविधानमा नै हामीले त्यो लेखेका छौँ र हामीले बजेट बनाउँदाखेरि पनि यो नीतिलाई नै अगाडि सार्ने प्रयत्न गरेका छौँ। डाक्टर भट्टराई, तपाईँ अर्थमन्त्री हुँदाखेरि नेपालको आन्तरिक राजस्वको कुरा गर्दाखेरि एकदम धेरै उठेको समय थियो, अन्तर्राष्ट्रिय विभागले अबको गर्नुपर्ने काम र दायित्व र जिम्मेवारी के हो? हो, मेरो अर्थमन्त्रित्व काललाई मान्छेले नेपालको नै एउटा ठुलो शब्द त प्रयोग नगर्दा हुन्छ तर एउटा स्वर्णयुग जुन भन्ने प्रचलन छ त्यो पनि करिब करिब मान्छेले प्रयोग गर्ने गर्छन् किनकि 33% राजस्व वृद्धि दर नेपाली इतिहासमा पहिले कहिल्यै भएको थिएन, त्यो मेरै पालामा भएर अहिले पनि त्यसपछि पनि भएको छैन, भले चाहिँ अहिले 20-25% त्यसपछि पनि भएको छ तर 33% राजस्व वृद्धि मेरो पालामा मात्रै भयो। राजस्व वृद्धि के कारणले? त्यसका 2-3 कारणहरू छन्। पहिलो कुरा त मैले राजस्वको दर नबढाइकन तर त्यसको दायरा बढाएर अलि धेरै मान्छेहरूलाई करको चाहिँ दायरामा ल्याउने मैले त्यहाँ प्रयत्न गरेँ। त्यसको निम्ति करका चाहिँ दरहरूलाई चाहिँ मैले सामान्य नै त्यसमा कायम गरेँ। दोस्रो कुरा चाहिँ जो असाध्यै भ्रष्टाचार र करको चाहिँ एउटा अपचलन हुने जुन प्रवृत्ति थियो त्यसलाई रोक्नको निम्ति म आफैले एउटा उदाहरण बनेर एउटा सुशासन सदाचारको चाहिँ उदाहरण म आफैले प्रस्तुत गरेँ र कर्मचारीहरूलाई पनि त्यसको निम्ति प्रोत्साहित गरेँ र मैले इमान्दारितापूर्वक काम गरे कर्मचारीहरूलाई 200%सम्मको चाहिँ भत्ता दिएर उनीहरूलाई चाहिँ चोरी नगरे बाबु हो, यो चाहिँ कर असुल गरेपछि देशको विकासको निम्ति यो लगाउनुपर्छ, निजी खर्चमा चाहिँ हामी लगाउने होइन, त्यसको निम्ति इमान्दारितापूर्वक जसले काम गर्छ त्यसलाई चाहिँ जति तलब हो त्यसको चाहिँ 2-3 गुणा चाहिँ बढी तलबहरू दिउँ भन्ने प्रक्रिया मैले सुरु गरेँ। त्यसरी मान्छेले इमान्दारितापूर्वक काम गरे र मेरै पालामा यो भन्सातिर दस्तुरी भन्ने बडो चाहिँ एउटा राणाकालदेखि चल्दै आएको चाहिँ एउटा घुसखोरी अब खुलै प्रकारको घुसखोरी जस्तो प्रथा थियो त्यसलाई समेत रोकियो र मूलत सदाचारको चाहिँ पालना गर्न लगाएर नै मैले चाहिँ यो चाहिँ वृद्धिदर हासिल गरेँ। देश विकासमा अन्तर्राष्ट्रको महत्त्वपूर्ण भूमिका हुन्छ, यसलाई समय सापेक्ष बनाउनु पर्ने आवश्यकता छ या छैन, तपाईँलाई के लाग्छ यसमा? अब हाम्रो देशमा हुन त अहिले पनि बढी अर्थतन्त्र राजस्वमुखी छ, उत्पादनबाट बढाएर आन्तरिक राजस्व चाहिँ वृद्धि गर्ने आन्तरिक चाहिँ कर लगाउने भन्दा पनि आयात अभिवृद्धि गरेर निर्यात त्यसबाट चाहिँ कर लगाएर चाहिँ राजस्व चाहिँ धान्ने प्रचलन लामो समयदेखि छ, त्यसलाई हामीले क्रमशः कम गर्दै लिएर जानुपर्छ, त्यसमा हामी त्यति कम गर्न सकेका छैनौँ, तैपनि पछिल्लो चरणमा केही सुधार भएको छ। अहिले हाम्रो चाहिँ जुन पूर्ण जुन राजस्व छ त्यसो गरी 30% हाम्रो भ्याटबाट आउँछ, 22% जति चाहिँ हाम्रो आयकरबाट आउँछ र चाहिँ 21% जति चाहिँ हाम्रो भन्सार करबाट आउँछ। यसरी हेर्दाखेरि चाहिँ आन्तरिक राजस्व चाहिँ हाम्रो क्रमशः बढ्दै गएको छ तर यसलाई अझै बढाउनु पर्छ र हामीले मान्छेको आम्दानी वृद्धि गरेर आयकरको मात्रा चाहिँ बढ्दै बढाउँदै लैजाने चाहिँ हामीले गर्नुपर्छ। त्यसो गरेर चाहिँ आन्तरिक राजस्व वृद्धि गर्ने र आन्तरिक राजस्वको वृद्धिबाट चाहिँ समाजकै हितको निम्ति त्यो प्रयोग हुन्छ भन्ने भावना पनि हामीले देखाउनुपर्छ। भावना किन अझै पनि विकसित भएको छैन नेपालीहरूमा, उद्योगपतिहरूमा, व्यापारीहरूमा? त्यो 2 कारणले भएको छ। एउटा त हाम्रो राज्यको चरित्र पनि अलिकति उत्पीडनकारी खालको अलि एक्सट्राक्टिभ खालको चाहिँ बढिरह्यो, त्यसले गर्दाखेरि चाहिँ राज्यले तिरेको कर चाहिँ जनताको निम्ति देशको निम्ति खर्च हुँदैन, केही मान्छेले सत्तामा बस्नेले हो व्यक्ति स्वार्थलाई चाहिँ दुरुपयोग हुन्छ भन्ने धारणा परेको कारणले गर्दा पनि आम जनतामा त्यो उत्पीडन रहेन। हिजोको चाहिँ निरङ्कुश राजतन्त्रात्मक शासनमा त्यस्तो हुनु स्वाभाविक पनि थियो तर अब हामी लोकतन्त्रमा आइसकेपछि अब चाहिँ राज्यले कर असुल गरेपछि त्यो कर जनताबाट लिएको कर जनताकै हितमा प्रयोग गर्छ भन्ने भावना हामीले अगाडि बढाउन सक्नुपर्छ, एउटा त्यसमा हामीले सुधार ल्याउनुपर्छ। दोहोरो कुरा त मैले सुरुमा नै भने अब हाम्रो गरिबीको मात्रै बढी छ, गरिबहरूले के कर तिर्ने? त्यही पहिले मान्छेलाई धनी बनाउनु पर्यो, उत्पादन बढाउनु पर्यो, उत्पादन बढाएपछि बल्ल मान्छेले कर तिर्छ, त्यसले लगानी वृद्धि गर्नु पर्यो र 2 आर्थिक वृद्धि हासिल गर्नु पर्यो र लगानी वृद्धि भएर आम्दानी बढी भइसकेपछि अनि मान्छेलाई चाहिँ त्यो आम्दानीको कर आयकर चाहिँ क्रमशः बढाउँदै लिएर हामीले जानुपर्छ। उसो कर प्रणाली चुस्त दुस्त बनाउनु पर्ने आवश्यकता छैन? होइन, त्यो त छँदैछ। अब अहिले नै तपाईँ भन्नुहोस् हाम्रो अर्थतन्त्रको चाहिँ 40% हिस्सा चाहिँ त्यसलाई चाहिँ इन्फर्मल सेक्टर भन्छन्, अनौपचारिक अथवा चाहिँ कालो अर्थतन्त्र छ हाम्रो,
जो खुला रूप से नभईकन चाहिँ भूमिगत प्रकार चल्छ भ्रष्टाचार भन्नुस् जन्य गतिविधि अब तो कम 40% भनेको धेरै ठूलो रकम हो जबकि अलग विकसित अलग लोकतांत्रिक मुलुक में त्यहाँ बदमाशी हुन्छ चोरी चकारी हुन्छ तर 10-15% भन्दा बढी हुँदैन तर हामी 40% हाम्रो अर्थतन्त्र चाहिँ भूमिगत प्रकार को हामीले क्रमशः घटाउँदै लगेर सब संपूर्ण अर्थतंत्र खुला पारदर्शी बनाउनु पर्छ र यसलाई एउटा अन्तर्राष्ट्रीय पक्ष पनि छ जो हामी भारतसँग एउटा खुला सिमानामा छौं भारतको अर्थतंत्र ठूलो छ हाम्रो सानो छ खुला सिमानाको कारणले गर्दा त्यस मार्फत पनि चोरी चकारी हुने र धेरै चाहिँ राजस्व चुहाउट हुने स्थिति हाम्रो छ त्यसले त्यसमा पनि हामीले नियन्त्रण र नियमन गर्न सक्नुपर्छ गर्न तिनीहरु छन् छल्नेहरु छन् नक्कली भ्याट बिल प्रयोग गर्नेहरु छन् उद्योगपति व्यापारी छन् उनीहरुले किन कारबाही गर्न सक्दैन के कारणले यसैको निम्ति मैले म अर्थमन्त्री भएको बेलामा भिडीआईएस भोलन्टरी डिक्लेरेसन अफ इन्कम स्किम भन्ने मैले सञ्चालन गरेको थिएँ स्वैच्छिक रूपमा चाहिँ आफ्नो आम्दानी घोषणा गर्ने र त्यसरी एकचोटि घोषणा गर्ने मान्छेहरूलाई चाहिँ रियायत दिएर चाहिँ आगामी दिनदेखि चाहिँ उनीहरूलाई दण्डित नगरिकन खुला ढङ्गले कर तिर्ने वातावरण बनाउने त्यो मैले एउटा कार्यक्रम ल्याएको थिएँ त्यसबाट चाहिँ करिब 15 अर्ब रुपियाँ चाहिँ खुला राष्ट्रिय अर्थतन्त्रमा आएको थियो र त्यसबाट झन्नै 1.5-2 अर्ब चाहिँ कर असुली भएको थियो यसरी चाहिँ मानिसहरूले स्वैच्छिक ढङ्गले पनि प्रोत्साहित गरेर कर को दायरा भित्र ल्याउने र कर तिर्ने बानी चाहिँ बसाल्नु पर्छ जुन मैले सुरु गरेको थिएँ यसलाई अझै अगाडि बढाउँदै लानुपर्छ जनताले स्वयं कर तिर्नु पर्छ भन्ने मानसिकता विकसित गराउन सक्छौँ हामी उसो भए हामीले सक्नुपर्छ त्यसको निम्ति राज्य चाहिँ जनताको पक्षमा छ यो लोकतान्त्रिक छ जनहितमा यसले काम गर्छ तिरेको जुन कर छ त्यो चाहिँ हामीले चाहिँ सरकारकै यो जनताकै निम्ति बाटोघाटो पानी बिजुलीको निम्ति हामीले खर्च गर्छौँ शिक्षा स्वास्थ्यमा खर्च गर्छौँ र यो जुन सामाजिक सुरक्षा कार्यक्रम छ त्यसमा खर्च गर्छौँ भन्ने कुराको विश्वास जनतालाई दिलाउनु पर्छ तर जनतालाई छ नि तपाईँले जसरी भनिरहनु भएको छ नि जनता विकास चाहन्छ सम्पन्नता चाहन्छ नेपाली जनता तर राजनीति नेतृत्वले छ नि दबाब दिन्छ उद्योगपतिहरूलाई आफ्नो इन्ट्रेस्टमा काम गर चन्दा देऊ व्यक्तिगत स्वार्थको लागि उद्योगपति व्यापारीहरूलाई तपाईँले प्रयोग गर्नुहुन्छ नि उनीहरूले कर तिर्दैन राष्ट्रको लागि त्यो भन्ने गुनासो पनि छ नि हो बडो राम्रो प्रश्न उठाउनु भयो एकदम सही भन्नुभयो यति बेला एउटा भ्रष्टाचारको मुहान भनेको राजनीतिक दल र राजनीतिक नेताहरू नै छन् यसको निम्ति हामीले यो चुनावी प्रक्रियामा पैसा सङ्कलन गर्ने चलन छ चन्दा सङ्कलन गर्ने चलन छ त्यसलाई हामीले खुला र पारदर्शी चाहिँ हामीले गरिदिनुपर्छ र यसरी चाहिँ भूमिगत ढङ्गले लुकेर चाहिँ चन्दा लिने र त्यस बापत चाहिँ उद्यमी व्यवसायीहरूलाई पनि गलत हरकत गर्न अभिप्रेत गर्ने जुन परिपाटी छ त्यसलाई अन्त्य गरेर मेरो सुझाव त के हो भनेदेखि अब हामीले संविधान र कानुनमा नै व्यवस्था गरेर राजनीतिक दलहरूको चुनावी खर्च चाहिँ निश्चित मापदण्ड बनाएर राज्यले व्यवहार दिनुपर्छ त्यसो हुन सक्यो भने राजनीतिक नेतृत्व स्वच्छ बन्छ पार्टीहरू स्वच्छ बन्छन् त्यसो भइसकेपछि जनतालाई उदाहरण हुन्छ र उद्यमी व्यवसायले पनि कर छल्ने प्रवृत्ति रहँदैन तपाईँले कसैबाट चाहिँ चन्दा चाहिँ गलत ढङ्गले लिनुभयो भने त्यो चाहिँ फेरि तपाईँ तिर्ने चाहिँ तपाईँको एउटा नैतिक एउटा चाहिँ दबाब तपाईँमाथि पर्छ उद्योगपतिहरूले जसरी कर तिर्नु पर्थ्यो नि नेताहरूको घरमा जान्छन् अनि तपाईँको नेताहरूले संरक्षण गरेको हुन्छ हो सही हो हो यो गलत दबाबमा परेको हो एकदम ठिक म त्यही भन्दैछु त्यसै भएको हुनाले यसलाई चाहिँ अन्त्य गरिदिनु पर्छ त्यहाँबाट सुरु भयो त्यही मात्रै त होइन बिल्कुल बिल्कुल पहिले राजनीतिक नेतृत्व आफू स्वच्छ हुनु पर्यो जो आफू नै भ्रष्टाचारी छ भने त्यो एउटा भ्रष्टाचारीले अरूको भ्रष्टाचार कसरी रोक्न सक्छ त्यसले राजनीतिक दल र नेतृत्वमा एउटा सदाचार र भ्रष्टाचार रहित चरित्र चाहिँ पहिले कायम गर्नु पर्यो र त्यसपछि चाहिँ नियम कानुन अनुसार जो कसैले पनि कडा कारवाही चाहिँ हामीले गर्न तयार हुनु पर्यो जस्तो डाक्टर भट्टराई आज साप्टाको कुरा गर्दा डब्लुटिओको कुरा गर्दा देशमा छ नि हामीले विकासको खुला अर्थनीतिको कुरा गर्दा यो देशलाई साँच्चैकै अब पुँजी उठान गर्नको लागि जम्मा गर्नको लागि सम्पूर्ण नेपाल बनाउनको लागि खुला अर्थतन्त्र आवश्यक परेको हो अब खुला भन्ने पनि यो नि सापेक्षिक शब्द हो है खुला भन्यो भने सबै अर्थतन्त्र खुला पनि हुँदैनन् तर सापेक्ष अर्थमा खुला यस अर्थमा कि अहिलेको संसार चाहिँ एक अर्कामा अन्तर्निर्भर छ सबै देशले सबै वस्तु उत्पादन गर्न पनि सक्दैन त्यसले जुन वस्तु उत्पादन गर्दा फाइदा हुन्छ त्यो चाहिँ आफूले उत्पादन गर्ने जुन वस्तु बाहिरबाट चाहिँ आयात गर्दा फाइदा हुन्छ त्यो आयात गर्ने त्यस्तो प्रवृत्तिमा प्रवृत्तितिर हामी जानुपर्छ तर खुला भनेर चाहिँ फेरि
सबै कुरा चाहिँ हङ्गै खोल्ने पनि हामी गर्न सक्दैनौँ। नेपाल त गइसक्यो नि, साफ्टामा गइसक्यो, डब्ल्युटिओमा गइसक्यो, अनि त्यसो गर्दा त्यसभित्र पनि जो कमजोर अर्थतन्त्र छ त्यसको सुरक्षा गर्ने प्रावधान त्यसभित्र पनि हुन्छ। अमेरिका, बेलायत, फ्रान्स जस्ता ठुला अर्थतन्त्रले पनि आफ्नो अर्थतन्त्रलाई घाटा पर्ने गरी कुनै पनि गतिविधि गर्दैन, त्यहाँ पनि प्रावधान राखेको हुन्छ, आफ्नो अर्थतन्त्र संरक्षण गर्ने प्रावधान त्यहाँ हुन्छ भने हाम्रो जस्तो तेस्रो विश्वका अलिक गरिब देशहरूका अर्थतन्त्रलाई संरक्षण गर्ने प्रावधान त्यसभित्र हुन्छ, त्यसलाई हामी कायम गर्न हामी सक्छौँ। तर डब्ल्युटिओ साफ्टा लगायतका भित्र त अब हामी गइसकेका छौँ, त्यसलाई हामी तुरुन्तै चाहिँ अन्त्य गर्न हामी सक्दैनौँ र गर्न हुँदैन पनि। तपाईँ जनविद्रोहबाट पनि आर्थिक विकास हुनुपर्छ, देश सम्पन्न हुनुपर्छ भन्ने पक्षधर नेता हो, जनविद्रोह पनि गर्नुभयो, आर्थिक विकासकै निम्ति हामीले विद्रोह गरे, तर नेपाली जनताले केही पाएन नि डाक्टर भट्टराई तपाईँको कार्यकालमा पनि, त्यो पुरा भएकै छैन, संविधान बनेपछि नै त्यो पुरा हुन्छ, सक्नु भएन नि देशलाई। मैले त तुलना गरेर हेर्नुहोस् न, छोटो अवधिमा हामीले 9 महिनामा म अर्थमन्त्री, जम्मा 9 महिनामा अर्थमन्त्री भएँ, पछिल्लोचोटि म 18 महिना प्रधानमन्त्री बनेँ तर मैले बजेट प्रस्तुत गर्न पाइनँ, तैपनि मान्छेले यता सुन्नु न, तैपनि मान्छेले के सम्झन्छ भने, मान्छेले चाहिँ अहिले पनि के भन्छन् भने, मेरो पालामा जतिको आर्थिक विकासको जुन एउटा मार्गचित्र प्रस्तुत गरियो त्यो चाहिँ एउटा नयाँ सुरुवात थियो, त्यतिको अरूले कसैले पनि गर्न सकेको छैन भन्ने कुरा त यथार्थ हो। सबैले स्वीकार प्रधानमन्त्री हुँदा त केही गर्नु भएन नि, मलाई बजेटै पेस गर्न दिएन नि त, मैले बजेट आर्थिक बजेट कहाँ पेस होइन, बजेट पेस गर्न कहाँ तपाईँले दिनु, त्यस अगाडि बढेन नि डाक्टर भट्टराई, त्यो कुरा स्वीकार्नुहुन्छ त। पहिले त सुन्नुहोस् न, पहिलो कुरो त तपाईँले आर्थिक विकासको नीतिहरू ल्याउने भनेको सरकारको नीति कार्यक्रम र बजेट मार्फत हो, जुन एउटा निर्वाचित सरकार थियो त्यो सरकारले बजेटै ल्याउन नदिनु त्यो न्यायसङ्गत थियो कि लोकतन्त्र विधि मान्यता अनुरूप थियो, मैले गर्नुपर्थ्यो नि त बजेट ल्याउनको लागि, जबरजस्ती रोकियो, राष्ट्रपतिले विधेयकै रोक दिनुभयो, राष्ट्रपति जस्तो संस्थालाई दुरुपयोग गरेर एउटा निर्वाचित सरकारले बनाएको आर्थिक विधेयकै लागू गरेर नदिने जुन काम भयो त्यतापट्टि मान्छेको ध्यान पुगेन, यहाँ त आर्थिक प्रतिशोध एउटा राजनीतिक प्रतिशोधले काम गर्यो, माओवादीले बजेट ल्यायो र खास गरी बाबुराम भट्टराई जो अर्थमन्त्री हुँदा जुन एउटा पपुलर कार्यक्रम ल्याएको थियो फेरि उसले बजेट ल्यायो भने फेरि पनि ऊ लोकप्रिय हुन्छ भन्ने रिस र डाहा गर्ने मान्छेहरूले मलाई बजेट ल्याउन दिएनन्, एउटा मुख्य कारण त्यो, त्यसको बावजुद पनि म आफैले देशमा आर्थिक लगानीको वातावरण बनाउनुको निम्ति मेरै पालामा लगानी बोर्डको गठन भयो, म अर्थमन्त्री छँदा त्यो अवधारणा अगाडि सारेको थिएँ, यता सुन्नुहोस् होइन त्यो भन्नुहोस् न, यता सुन्नुहोस् न, यता सुन्नुहोस् पहिले अलिकति सुन्नुहोस् तपाईँले, लगानी बोर्डको अवधारणा मैले ल्याएको थिएँ 65-66 सालमा र मै प्रधानमन्त्री भएको बेला लगानी बोर्ड गठन गरेँ र त्यसले कमसे कम एउटा सुरुवात मैले गरेँ, सुरुवात गरेँ र त्यति बेला नै पश्चिम सेती लगायत कतिपय ठुला परियोजनाहरू त्यस मार्फतै अगाडि बढेका उदाहरणहरू छन्, त्यो क्रमशः अगाडि बढ्दैछ। तर मैले फेरि पनि तपाईँलाई भने, हामीले चाहिँ लामो समयसम्म केन्द्रित भएर काम गर्ने अवसर प्राप्त भएन, भोलि अवसर प्राप्त भयो भने त्यसमा टेकेर हामी अगाडि बढ्छौँ, देश विकास गर्नको लागि एकपटक फेरि प्रधानमन्त्री बन्न चाहनुहुन्छ यो देशमा होइन। अब हामी सत्तामा रहौँ या नरहौँ, मेरो त एउटा स्पष्ट धारणा के छ भने, हामीले छिटोभन्दा छिटो संविधान बनाएर राजनीतिक स्थिरता कायम गरेर आर्थिक विकास र समृद्धिमा लाग्नै पर्छ, 10-20 वर्ष 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने गरी हामी सबैले एउटा कार्यक्रम अगाडि बढाउने नबढाउने हो भने यो देश गरिबी र बेरोजगारीबाट मुक्त हुन सक्दैन। थ्याङ्क यू सो मच डाक्टर भट्टराई, जुन किसिमको समय दिनुभयो यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।